नमस्कार, म रूपा घिमिरे कार्यक्रम सन्दर्भमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको सन्दर्भमा हामी विशेष गरी दशकौँ अघिदेखिको कायम चीन नेपाल बीचको व्यापारिक सम्बन्ध पछिल्लो समय नाकामा देखिएको अवरोधपछि केही चिसिएको छ। खास गरी यो नाका खुलाउनको लागि नेपाली व्यवसायीहरूले निकै लामो प्रयासहरू गरिरहेका छन्, तर पनि नाका सहज बन्न सकेको छैन। खासमा चीनले नचाहेर हो या नेपाल तर्फबाट कूटनीतिक पहल नपुगेको हो, के कारणले नाका सहज बन्न सकेको छैन, यही विषयमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्की। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद यहाँलाई। पछिल्लो समय अवरोध भइरहेको र नाका सहज बनिसकेको छैन भन्ने जस्ता कुराहरू आइराख्दाखेरिमा यहाँहरूले गरेको पहल कतिको सार्थक भइरहेको छ र नाका अहिले नाकाको सञ्चालन अवस्था कस्तो छ? अहिले नाकाको सञ्चालनमा अलिकति अप्ठ्यारो स्थिति परिरहेछ। अब नाकामा हामी पहिला लिच्छवी कालदेखि पहिलादेखि त्योभन्दा पहिलेदेखि नै त्यसपछि भिर्कुटी र सन्चङ्गो गम्बोको जुन विवाह भिर्कुटीलाई दियौँ हामीले तिब्बतमा, चिनको तिब्बतमा, त्यो बिहा गर्नुभन्दा पहिलेदेखि नै, धेरै पहिलेदेखि नै सम्बन्ध अटुट रूपमा हुँदै आएको हो। भूकम्प पश्चात चाहिँ तातोपानी नाका बन्द रह्यो, तिन चार वर्ष बन्द भयो। बन्द भएपछि हामीले खोलाउन अनेक पहल गऱ्यौँ, धेरै ठाउँ एमबिसीदेखि लिएर सबै ठाउँमा गयौँ, हामी त्यहाँ पुग्यौँ, हामीले कुरा आफ्ना कुरा राख्यौँ। नेपाल सरकारका पराष्ट्र मन्त्री, प्रधानमन्त्री, जोहरू त्यो तत्कालीन जो हुनुहुन्थ्यो उहाँहरू सबैलाई हामीले भेटेर चाहिँ कुरा गरेपछि बल्ल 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 तिन वर्षदेखि चार वर्षको बिचमा चाहिँ नाका चाहिँ तातपानी नाका खोल्यो। खोल्नु त खोल्यो, तर के भने एउटा चाहिँ व्यापारी त्यहाँका चाहिँ ट्रान्सपोर्टवालाहरूले सिन्डिकेटको रूपमा चाहिँ नाका चलिरहेको छ। त्यस्तै गरी केरुङको नाकामा त्यस्तै चाहिँ अवस्था रहेको छ। त्यहाँ पनि सामान पोहोर सालको सामान एक साल छ महिनापछि आइपुग्ने, जम्मा जम्मी मेन लाइनबाट भनेको चाहिँ गुन्जौबाट, युबाट, जस्तो चाहिँ भनौँ ठेन्दुबाट, जुनसुकै नाना ठाउँबाट पनि चाइनाको सामान आइपुग्न जम्मा चाहिँ केरुङमा आउन 10 दिन लाग्छ, बढीमा लाग्ने 15 दिन लाग्छ। 15 दिनबाट भित्र चाहिँ 15 दिनबाट 16-17 दिनभित्र यहाँ माल आइपुग्नुपर्ने, बढीमा 20 दिनभित्र नेपालमा सामान त्यहाँ मेन लाइन चाइनाको विभिन्न सहरबाट आउनुपर्ने, त्यहाँको चाहिँ ट्रान्सपोर्टेसन सुविधा, रेलको सुविधा सबै कारणले गर्दा त्यहाँका सामानहरू चाहिँ 15 दिनभित्र चाहिँ जति ढिलो हुँदा पनि आइपुग्छन् नाकामा, हाम्रो चाहिँ तातपानीको चाहिँ खासामा आइपुग्छन्, त्यहाँको चाहिँ केरुङमा आइपुग्छन्। त्यसरी आइपुग्ने विषयमा अहिले चाहिँ अब यस्तोको छ, तपाईँको पोहोर सालको स्थिति हेर्ने हो भने दसैँमा मान्छेले सामान हाल्नै छोडिसक्यो अहिले, सामान अहिले त पोहोर सालको दसैँमा आउने सामान सबैको सामान चाहिँ अब मङ्सिरतिर आइपुग्यो, अब भने 3-4 महिनापछि आइपुग्यो, त्यहाँ 4-3 महिना लाग्ने, त्यहाँ सिन्डिकेट लगाइदिने, त्यहाँको ट्रान्सपोर्टवालाले पनि अलिकति बढी चाहिँ चार्ज लगाउने र चाहिँ सामान चाहिँ त्यसरी चाहिँ नआउने एकदमै गाह्रो, यो दिनको चाहिँ 5-6 गाडी 7-8 गाडी चाहिँ सामान नेपालतिर भित्रिने, ताकि चाहिँ 100 कन्टेनर सामान आउनुपर्ने, 50 कन्टेनर घडीमा सामान आउनुपर्ने, त्यस्तो बेलामा पनि सामान चाहिँ आएको सामान चाहिँ अब त्यो एउटा ट्याक भनौँ न सिन्डिकेटको रूपबाट सामान आएको गर्दाखेरि हामी नेपाली व्यवसायहरू साह्रै पीडित छन्। नाकामा अहिले नाका जसरी सहज हुनुपर्ने थियो त्यो नहुनुको मुख्य कारण चाहिँ चिनिया व्यापारीको कारणले कि चिनिया पक्षमा अलिकति हामीले बारम्बार भन्दाखेरि चिनिया पक्ष व्यापारीहरू, धेरै व्यापारीहरू त्यहाँका ट्रान्सफर नेपाली भाषा बुझ्छन्, नेपाली भाषा हामी भन्छौँ, तर त्यहाँ के भने अब त्यहाँ सेन्डिकेट लगाइदिएको छ, त्यहाँ ट्रान्सफरवालाहरू छन्, त्यसले सेन्डिकेट भनेको चाहिँ अब एउटा ट्रान्सपोर्टले कुन दिन पाला आउँछ, 7 दिनमा 2-3 चाहिँ त्यो पास गर्ने कन्ट्रोल पास गर्ने, पहिले पास गर्ने, पहिला चाहिँ जसले अब 20 संस्था 20 चाहिँ त्यहाँ चाहिँ ट्रान्सपोर्ट छ भने 20 ट्रान्सपोर्टले आज 10 गाडी चाहिँ उनीहरूले लोड गरे भने 20 200 गाडी उनीहरू एकै दिनमा पास हुन्थ्यो, नेपालतिर पास हुन्थ्यो आएको सामान, कि ताकि तुरुन्तै त्यो सामान चाहिँ नेपालतिर आइपुग्थ्यो। र व्यापारीहरू नेपालको ब्याजको कुरा छ, ब्याङ्कको ब्याजको कुरा छ, ब्याङ्कको तरलताको कुरा छ, ब्याङ्कको ब्याज लामो समय ब्याज राख्दाखेरि व्यापारीहरू मार्का परिरहेका छन्, फेरि सिजनेबल सामान हुन्छ, त यो सामान यो सिजनमा नआएको सामान अरू सिजनमा आइपुग्दाखेरि त्यहाँ चाहिँ त्यो सामान बिक्दैन र उसले एक वर्षसम्म पाल्नुपर्ने हुन्छ, एक वर्ष त्यो कोही बेला त कुनै त यस्तो हुन्छ कि सामानहरू त्यो सामान बिक्दै नबिक्ने अवस्था हुन्छ, एउटा सिजन फेज आउट हुन्छ, त्यस्तो सामान पनि त्यहाँ चाहिँ आइरहेर धेरै व्यापारीहरू चाहिँ व्यापारीलाई समस्या भएको छ। यो समस्या चाहिँ वास्तवमा भन्नुहुन्छ भने हामीले सरकारका प्रमुखहरू सबैसँग हामीले कुरा गऱ्यौँ,
कुरा सरकारकै कमजोरी छन् म त सरकारमा बस्ने जो हुनुहुन्छ उहाँहरूबाट चाहिँ राम्रो चाहिँ कूटनीति पहल कमजोरी छ त्यो सिधा भन्नु पर्दा कूटनीति पहल हुन्छ कि छैन कूटनीति पहलको कमजोरी कारणले हामीले चीन र नेपालका जुन 15 नाकाको बारेमा मैले यति वर्षमा भने यति नाकाहरू खोल्नुपर्ने ठाउँमा भएका दुईवटा नाका पनि ती पनि चल्न सकेका छैनन् ती सुचारु हुन सकेका छैनन् 15 नाकामा हाल सञ्चालनमा रहेको तातोपानी र केरु नाका हुनुपर्ने त्यो समृद्ध छ 2002मा एग्रीमेन्ट भएको 2002मा एग्रीमेन्ट भएको थियो त्यो चाहिँ एग्रीमेन्ट भएको ती नाका पनि सहज छैनन् र चाहिँ दुईटा नाका पनि अहिले एकदमै अप्ठ्यारो स्थिति रहेको छ यो चाहिँ नि नेपाल पक्षबाट हामीले उठाउनु पर्ने कुराहरू कूटनीति पहलहरू कमजोर रहेका छन् यो स्पष्ट कुरा यस्तो यो भएको छ यसले गर्दा व्यापारीहरू ठुलो चाहिँ समस्या परेका छन् हजुर नेपाल तर्फको कूटनीतिक पहल भन्नाले मन्त्रालय स्तरको हुन पर्यो कि प्रधानमन्त्री स्तरकै हुन पर्यो जस्तो सरकार मन्त्रालय परराष्ट्र मन्त्रालय अन्तर्गत हुन पर्यो नम्बर 1 को परराष्ट्र मन्त्रालयले सकेन भने त गभर्नमेन्टको मुख्य गभर्नमेन्टको जो हुनुहुन्छ परामर्शी उहाँबाटै हुनु पर्यो नि त यो त राष्ट्रको चाहिँ नेपालमा चाहिँ आज कतिपल्ट चाहिँ नेपालमा 2028 सालमा चाहिँ अब चाहिँ नाकाबन्दीको सामान जस्तो भयो 45 सालमा त्यस्तै रह्यो अब चाहिँ 72 सालमा पनि भूकम्प पश्चात पनि त्यस्तै चाहिँ नाका अवरुद्ध भनौँ के भनौँ यस्तो स्थिति रह्यो रहँदा त नाका त सबै नाका त हाम्रो त देशका सबै ठाउँको नाका त सुचारु हुनु पर्यो नि त्यो कारण चाहिँ त्यो सरकारले राज्यले गर्ने कुरा हो राज्यले यो काम गर्न सकेको छैन यसमा राज्यले एकदम पहल गर्ने अझै पनि पहल गर्ने गरेर यसलाई सुचारु गर्नुपर्छ जस्तो चाहिँ केरुङमा जानलाई व्यवसायहरू जान पाएको छैनन् ड्राइभर जान पाएको छैन एउटा सिमानाका जिल्लाका जस्तो रसोका भन्दा बाहेकका व्यवसायहरू त्यहाँ जान पाउँदैनन् नपाए के हुन्छ त्यहाँ सामान टुट्ने फुट्ने त्यहाँका चाहिँ अब चाहिँ ड्राइभर खोजेर पठाउनुपर्छ कस्तो ड्राइभर थाहा छैन त्यो इन्टरभ्यू त्यसको चाहिँ कुनै त्यहाँ ट्रायल पछि लिने कुरा हुँदैन लाइसेन्स भएपछि देऊ भनेर जाऊ भन्नुपर्छ गाडी ठोकाइदिने पल्टाइदिने अनि दुनियाँ सामानहरूको सेफ नहुने सामानहरू चाहिँ घोप्ट्याइदिने विभिन्न कुरा समस्या छन् व्यवसायी पनि ट्रक व्यवसायी र यातायात व्यवसायी र चाहिँ ट्रक चालकहरू पनि 76-77 जिल्लाका चाहिँ मानिसहरू चाहिँ पीडित छन् त्यसले गर्दा त्यहाँ जान सहज रूपमा जान पाउनु पर्यो सहज रूपमा त्यहाँ मान्छे गएर आफ्नो पोर्टमा गएर आफ्नो सामान छान्न पर्दा गर्न चेक गर्न त्यो पाउनु पर्यो त्यो नपाउँदाखेरि पाउँदैन त्यहाँ केरुङमा सामान झारिन्छ कि ताकि सिधै हाम्रोमा आएको भए हाम्रो सामान सेफ हुन्थ्यो चाइनाबाट मेनल्यान्डबाट सिधै हाम्रो ठाउँ यहाँ चाहिँ केही केरुङको नाकामा केरुङ हाम्रो नेपालको नाकामा अहिले सेफ हुन्थ्यो त्यो हाम्रो ड्राइभरको व्यवस्था छैन त्यसले गर्दा के हुन्छ भने त्यहाँ सामान झारिन्छ झारि उल्टा र पाल्टा हालिन्छ भन्सातिर पनि समस्या छ भन्सामा आएर फेरि त्योहरू राम्रो रुजु गर्नुपर्छ दुई दिन लाग्छ त्यहीँ ढिलो हुन्छ ती चाहिँ लेबरको चार्ज बढी लाग्छ अरू चार्ज बढी लाग्छ त्यस्तो चाहिँ ठुलो चाहिँ विकराल समस्या छ त्यो समस्याको बारेमा अब बाध्य भएर पनि हामी भूपरिवेश देशका जनता बाध्य भएर हामीले काम गर्नु परिरहेको छ यो समस्याबारे उठान गरिराखेको त धेरै नै समय भइसक्यो हामीले लामो समय भयो भूकम्पपछि नै उठाइराख्नु भएको छ अझै कोरोना पछि जटिल बन्यो कोरोना पछि पनि तपाईँहरूले बारम्बार ताकेता गरिराख्नु भएको छ भूकम्पपछि केही सहज अलिक हुन लागेको थियो कोरोना आएपछि ठ्याप्पै बन्द भयो कोरोना आएपछि त अब त्यहाँ आउ जाउ मानिस जानै आउने बन्द भइदियो बन्द भएपछि एउटा चाहिँ एउटा भूपरिवेश देशमा यसरी चाहिँ एउटा नाकामा व्यवसायहरू जान नपाउँदा सामान ल्याउन बनाउन नपाउँदा एकदमै ठुलो चाहिँ समस्या के कारणले चाहिँ चीनले के कारणले चाहिँ यसरी नेपाली व्यवसायलाई त्यता जान नदिएको होला के लाग्छ त्यो कुरामा हामीलाई यस्तो ठ्याक्कै यस्तो कारण भन्ने हुँदैन थाहा छैन अहिले कोरोनाको पछि कोरोनामा चाहिँ कोरोना चाहिँ अब कोरोनाको कारण भनेर भनियो अहिले त कोरोना सहज छ संसार गर्ने मान्छेहरू आउजाउ गर्न थालिसके जान थालिसके आउन थालिसके सबै गर्न थालिसके अब जहाजको प्लेनहरू जहाजहरू सुचारू भइसके तर पनि अहिले चाहिँ हाम्रोमा चाहिँ त्यो अब मैले मात्रै भन्ने कुरा होइन सबैलाई जाने कुरा भइरहेको कुरा सबै मिडियाले दिइरहेको कुरा यो चाहिँ अहिले चाहिँ समस्या यो यथावतै छ व्यवसायहरू त्यहाँको केरुङ जान पाएका छैनन् ड्राइभरहरू जान पाएको छैन अनि यसरी हामीले धेरै ठाउँ राख्यौँ प्रधानमन्त्री पनि अहिलेको चाहिँ जुन वर्तमान परमाणुमा पुगेनौँ त्यहाँभन्दा अगाडि त हामी सबै ठाउँमा चाहिँ पुगेको अहिले पनि सबै थाहा छ अहिले पनि परराष्ट्र मन्त्रीज्यूले पनि अस्ति केही कुरा बोल्नु भएको छ डक्टर नारायण खड्गाज्यूले अब उहाँ मन्त्रीज्यूले बोल्नु भएको छ तर पनि बोलेर पनि पहल हुन सकेको कुरा छैन पहल नभएपछि त्यो जसले जे अहिले मैले यहाँ बोलिँदा पनि पहल भन्यो भने के अर्थ पहल भन्ने कुरा त भयो तर कुन किसिमको कस्तो पहल चाहिँ यहाँ छेडको चाहिँ यहाँको चाइनिज एम्बेसडर हुनुहुन्छ त्यो उही छ बाटो छैन सिस्टम छ चाइनिज एम्बेसडरलाई भन्नु पऱ्यो चाइनिज एम्बेसीमा जानु पऱ्यो कुरा गर्नु पऱ्यो यो कुरो सहज गरेर भन्नु पऱ्यो वाणिज्य दूत चाहिँ लासम हुनुहुन्छ उहाँलाई वाणिज्य दूतलाई भन्नु पऱ्यो वाणिज्य दूतबाट पनि त्यो सहज भएन भने तपाईँ परराष्ट्र मन्त्रीज्यूले चाहिँ परराष्ट्र मन्त्रालयमा चाहिँ बेजिङमा पहल गर्नु पऱ्यो बेजिङमा परराष्ट्र मन्त्रीमा पहल स्टेप बाई स्टेप हुनु पऱ्यो त्यहाँको चाहिँ केरुङको जनसरकार भन्ने हुन्छ तपाईँ त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीमा त्यहाँ चाहिँ त्यो त्यहाँको जनसरकार छ अहिले त्यहाँको त्यहाँ जनसरकारसँग कुरा गर्नु पऱ्यो त्यहाँ लासाको चाहिँ एउटा सरकार छ त्यहाँ लासामा एउटा एउटा
प्रान्त सरकार छ त्यहाँ त्यहाँसम्म कुरा पुर्याउने काम गर्नु पर्यो यसरी स्टेप बाई स्टेप गरेर चाहिँ त्यो कुराहरूको समस्या समाधान गर्नु पर्यो नत्र हो भने हामी चाहिँ व्यापारी व्यवसाय मात्रै नभएर यो राज्यको दायित्व व्यापारी व्यवसायमा दायित्व हुँदै होइन किनभने राज्यलाई सामान महँगो पर्ने सामान नआउने सामान इम्पोर्ट नहुने एक्सपोर्ट नहुने अर्को जटिल कुरा यहाँसम्म भन्छु भने अनुरोध गर्छु म के छ भने यो यहीँ यो हजुरको चाहिँ यो पप के भनौँ न पपुलर माध्यमबाट मिडियाबाट म के भन्न चाहन्छु भने जनता टेलिभिजन माध्यमबाट यहाँ त अब एउटा हाम्रो सामान चाहिँ उता फेरि एउटा एउटा सियोधरी पनि हाम्रो चाहिँ जान पाउनु थियो तपाईँ अहिले जानलाई उता निर्यात गर्न पाउँछ निर्यात आज निर्यात देशले यत्रो निर्यात गर्न नसकेर एक एक अर्ब 45 करोड लगभग जनता भएको ठाउँ चाइनामा हाम्रा चाहिँ 3 करोड जनताले अब 3 करोड जनताले बनाएको थोरै चिज भए पनि त्यहाँ ल्हासामा टिबेटमा कुन कुनै ठाउँमा त्यो प्रान्तमा बेच्न पाएको भए केही न केही राहत एक्सपोर्ट हुन्थ्यो एक्सपोर्टलाई हामीले चाहिँ यहाँ एउटा साना लाने र गर्ने कुराहरूमा पनि राज्यले पहल गर्न सकेका छैन 1500 वस्तुको छुट दिने भन्न चाहिँ अब सानो देश भएर होला अथवा के हो यो चाहिँ ठ्याक्कै म यसै भन्न सक्दिनँ तर मैले त समस्या भएको तपाईँको मिडियामा तपाईँले मलाई बोलाएर सोधेपछि मैले प्रष्ट रूपमा जाने कुरा भन्नुपर्छ व्यवसाय हितको लागि पनि कुरो बोल्नुपर्छ अनि मैले यो कुरो बोलेको आए त निर्यात गर्ने सामानहरू गाडी गाडी सामान जान्थे ट्रक्टर सामान जान्थे त्यो ट्रक्टर सामान चाहे के केरुङको नाकाबाट होस् चाहे चाहिँ तातो नाकाबाट होस् निर्यात रोकेको त लगभग निकै वर्ष यो भूकम्प भन्दा पनि पछि यो अहिले भन्नु अहिले ठ्याक्कै रोकेको छ तपाईँ अहिले यो चाहिँ कोरोना पछि ठ्याक्कै रोकेको छ अब सामानलाई त चेक जाँच गरेर अब औषधि सब छर्केर भयो भने पठाए पनि हुने हो तपाईँको खाद्यान्न बाहेक त अरू सामानहरू त अब चाहिँ भनौँ यहाँका चाहिँ मुढाहरू जान्थे अब यहाँको चिजहरू यहाँको नेपाली घरेलुको टेक्सटाइल सामान जान्थ्यो जस्तो चाहिँ त्यो ह्यान्डिक्राफ्टहरू थुप्रै चाहिँ चाइनिजहरू पनि हाम्रा नेपालका ह्यान्डिक्राफ्टहरू मन पर्छन् हातले बनेका सामानहरू ती सामानहरू जान्थे ती सामानहरू जान पनि त्यहाँबाट चाहिँ अहिले बन्द छ यो खोल्ने कुराहरूमा अब चाहिँ अब यहाँ चाहिँ उच्च तहले खोल्नुपर्ने गर्नुपर्ने कुराहरू हाम्रो पहुँचभन्दा बाहिर रहेको गर्दा हजुरको चाहिँ अब चाहिँ गरौँ न लोकप्रिय मिडिया मार्फत मैले तपाईँले सोध्नुभएको कुराहरू मैले राखेँ यस्तो समस्या रहेको छ एकदमै जटिल अवस्था रहेको छ यसको बारेमा पहल कदमी गर्नु आवश्यक छ यही कुरा यहाँको बिचमा मैले राखेँ यो चीन र नेपाल बीचको जुन नाका मार्फत व्यापारिक सम्बन्धमा जुन किसिमको अहिले यो अवरोध आयो यसले नेपालमा कुन कुन क्षेत्रमा कसरी प्रभाव पारेको छ कस्तो कस्तो किसिमको समस्याहरू निकालेको छ यसले जटिलता चाहिँ के सृजना भएको छ पछिल्लो पिरियडमा आएर चाहिँ हाम्रा एउटा त निर्यात ठप्पै जस्तो भयो होइन अरू कुराहरू के छ बजार मूल्यमा प्रभाव पारेको छ कि छैन के छ बजार मूल्यमा त अब बजारको यसै पनि त बजारको मूल्य वृद्धि हुने भयो जस्तो चाहिँ अब चाहिँ 15 दिनमा आइपुग्ने सामान चाहिँ अब चाहिँ उताबाट आउँदाखेरि हामीले भनौँ न तराईबाट भनौँ त्यो बाटो के कलकत्ताको बाटो भएर आउँदाखेरि 1.5 महिना बढी घटी लाग्छ 2 महिनासम्म त्यसको ब्याङ्कको ब्याज लाग्यो चाहिँ त्यहाँको चाहिँ ब्याङ्कको ब्याजदेखि लिएर सारा कुराहरू झन्झटो उहाँदेखि आउँदाखेरि लामो समय लाग्ने भयो भन्नाले चिनको नाकाबाट सहज नहुँदा तपाईँहरूले इन्डिया मार्फत पनि ल्याउनु इन्डिया मार्फतले ल्याइरहेछ इन्डियामा नल्यायो भने त हुँदै भएन यसले ल्याउनु पर्यो इन्डिया मार्फत जुन चाहिँ जुन कलकत्ताबाट इन्डियाबाट ल्याउँछ खर्चको मात्रा बढ्यो अब समय लाग्यो जस्तो 15 दिनको कुरालाई अब 2 महिना भने त तपाईँको चाहिँ कति पर्सेन्ट के अरे वान थर्ड नै भनौँ 1/4 भने 4 गुणा बढी समय लाग्यो नि त त्यसले गर्दा बेचिकन पनि अरू सामान ल्याउने बेला त ल्याउने सामान लाग्यो नि त्यस्तो समस्या रहेको छ अलिक मूल्य वृद्धि त त्यो अब त्यसै पनि भनौँ न यहाँबाट ल्याउँदाखेरि हामीलाई सहज वातावरण हुन्थ्यो अब त्यो नाका पनि सुचारू हुनु पर्यो राज्यको दायित्व हो नाका एउटै नाकामै भरपर नहुने त्यो विषय कुरा रहेको छ यहाँ लामो समयदेखि विगत 30 वर्ष अझै त्योभन्दा पनि बढी भयो होला त्यति वर्षदेखि यहाँ चाहिँ चिन र नेपालबीच व्यापार व्यवसाय गरिराख्नु भएको छ होइन पहिला के सामानहरू ल्याइन्थ्यो कस्ता कस्ता सामानहरू पठाइन्थ्यो अहिले कस्ता कस्ता सामानहरू आउँछन् अब निर्यात त ठप्पै नै छ अहिले होइन त्यो विगत पनि अलिकति विगतमा पहिला त अब यो बाटो सिस्टम सुरु भयो पहिला मैले अघि भने त अब चाहिँ पहिला उहिले त अब चाहिँ अब खाद्यान्न जान्थ्यो नुन आउँथ्यो अरू कपडा सामानहरू आउँथ्यो यी कुराहरू चाहिँ अब टिबेटको चाहिँ अब भनौँ उनीका कपडाहरू भनौँ न आउँथे जस्तो गोनामहरू भन्ने अब त्यो केही यस्ता कपडाको नामहरू विभिन्न कपडा बन्थे कपडा आउँथे र अहिले चाहिँ अब पछिल्लो पिरियडमा यहाँबाट जाने विषयमा त खाद्यान्न जान्थ्यो भने तपाईँ अघि भनिहालेँ मैले र चाहिँ अरू चाहिँ अहिले चाहिँ आएर त्यस्तो सामानहरू चाहिँ नुन पनि आउँदैन नुन आउँला तिब्रो आउँदैन र उनीको सामान आउँदैन त अहिले चाहिँ जुन चाहिँ चिनका मेन लाइनबाट गोन्जाउबाट फुजियानबाट त्यो छाङसु भन्ने ठाउँबाट विभिन्न ठाउँबाट कपडाहरू अब
स्त्री कपडाहरु अब अरु सामानहरु अब अरु त के नेपालमा हामीले अब के सामान ल्याउने के सामान नल्याउने भन्ने कुरा पनि नेपाल सरकारले निर्णय गर्न सकिरहेको छैन मलाई लाग्छ दाँत कोट्याउने टुथपिक पनि तपाईको चाइनाबाट आउँछ तपाईजी भनिन्छ तब साथीले हुन्छ कसले ल्याए के गरे मिडियामा पनि देखिरहेको छ जनै सुद्ध पनि चाहिँ तब चाहिँ चाइनाबाट आउँछ भनिन्छ देउता त देखियो हामी मेरा हाल देखि तपाईको देउताका फोटोहरु जम्मै भएकाको फोटोहरु पनि चाइनाबाटै आउँछन् फोटोहरु भनेर चाहिँ त्यहाँ आउँछन् फ्रेमहरु चाइनाबाट आउँछ खेलौनाहरु चाहिँ चाइनाबाट आउँछ हरेक कुरा अब ए टु जेड चाइना चीज अब हरेक भनौँ न चीज साउनहरु चाइनाबाट आउँछ यी साउनहरु आउँदा जस्तो चाहिँ अब स्याउ आउँछ तपाईको चाहिँ वर्षको दुई चार अर्बको स्याउ आउँछ अब अर्बको स्याउ आउँछ नेपालका हिमाली भेगमा उत्तरी भेगमा स्याउको लागि योग्य जमिन हामीसँग प्रस्त छ हामी तीन करोड जनसङ्ख्यालाई खाना पुग्ने प्रस्त स्याउको खेती गर्ने यो ठाउँहरू छन् ताकि हामी नेपालीहरूको एउटा विडम्बना भन्नुपर्छ अब आजसम्म एउटा मलको चाहिँ कारखाना छ पनि छैन मलको हाकार यो अहिले मैले थाहा पाइदिएको मलको हाकार आजसम्म मैले थाहा पाइदिएको भने 20-30 वर्षदेखि मलको हाकार आजसम्म पनि मलको एउटा समस्या समाधान पनि हुन सकिरहेको छैन अनि हामी कृषिमा कसरी सफल हुन्छौँ भन्ने कुरा कृषि प्रधान देश छ आज 65% चाहिँ जनताहरू के अरे कृषकमा कृषिमा छौँ भनिन्छ तर हरेक कुरा चाहिँ इन्डियाबाट चाहिँ धन्य शुद्ध 40 करोडको आयो भनेर 3-4 वर्ष अगाडि भन्सारको डाटामा छ त्यसले गर्दा हामीहरू बढी आयातित भयौँ र कुन चिज ल्याउने कुन चिज नल्याउने कुन चिज आवश्यक हो कुन चिज आवश्यक होइन नेपाललाई चाहिने आवश्यक अवस्था मोबाइल भन्नुहोस् नेपालमा हामी कुनै हालत बनाउन सक्दैनौँ कम्प्युटर भन्नुहोस् तपाईँ हामी कुनै हालत बनाउन सक्दैनौँ रेडियो बनाउनु भन्नुहोस् न टिभी बनाउन सक्दैनौँ हामीहरू जस्तो लत्ता कपडाहरू यहाँ नेपालमा पनि कारखाना छन् तर चाहिँ सियो धरि त पछि धागो धरि जम्मै त्यहाँ आउँछ भएको मिसिन धरि त्यहाँ आउँछ यहाँ त उयो लेबर र एउटा जमिन मात्रै अझ बन्ने मान्छे पनि आयातित मान्छे छन् बनाउने जुन मान्छे आयातित छन् त्यसले गर्दा हाम्रो ठाउँमा कुन चिज चाहिँ आवश्यक अति आवश्यक हो भन्ने कुरा राज्यले यस्तो कुरा छुट्याउनुपर्छ हामीले भन्दा नि राज्यले कुरो छुट्याएर कुन चिजलाई आवश्यक हो कुन चिज आवश्यक होइन भन्ने कुरा राज्यले छुट्याएर यसलाई चाहिँ ल्याउन दिने र नदिने कुरा गऱ्यो भने अहिलेको जुन चाहिँ यो तरलताको अवस्था पनि यसलाई कम हुनसक्छ भन्ने मन लाग्छ तपाईँले यसो भनिराख्दा नेपाल आयातमुखी अर्थतन्त्रमा आधारित छ होइन ठुलो मात्रामा चाहिँ व्यापार घाटा बेहोरिरहेछ देशले यो अवस्थामा तपाईँहरू जस्तो व्यापारीहरू पनि आयातमुखी अर्थतन्त्र अथवा आयातलाई नै प्रोत्साहित गरिराख्नु भएको छ तपाईँहरूले पनि कच्चा पदार्थ हो कच्चा पदार्थ त बन्दैन तर कच्चा पदार्थ ल्याएर यहाँ केही उद्यम गरौँ उद्यमशीलता उद्योग धन्दाहरू चाहिँ बढाउँ र केही नभए पनि देशको आवश्यकतालाई चाहिँ मात्र बाहिर निर्यात गर्न नसके नि स्वदेशी मागलाई चाहिँ परिपूर्ति गरौँ भन्नेतिर चाहिँ तपाईँहरूको ध्यान कतिको गएको छ अब तपाईँ चाहिँ हाम्रो ध्यान पुरै गएको छ तर के छ भने कच्चा पदार्थ भन्नाले हामीले कच्चा पदार्थ नेपालमा प्रडक्सन जबसम्म गर्न सक्दैनौँ नेपालमा जब चाहिँ रुवादेखि लिएर हरेक कुरा रुवो भन्नु कपडा बन्ने रुवोदेखि लिएर अब चाहिँ भनौँ न जुनसुकै पोलिस्टरदेखि लिएर जो बनाउने चाहिँ जुन चाहिँ त्यो पेट्रोलबाट बनिन्छ के मिसावट मिक्स गरेर बनिन्छ भनिन्छ त्यो कच्चा पदार्थ नेपालमा जबसम्म चाहिँ प्रडक्सन हुँदैन उत्पादन हुँदैन तबसम्म सबै आयातमुखी हो किनभने कच्चा पदार्थको नाममा तब चाहिँ अब उद्योगको नाममा तब चाहिँ यहाँ चाहिँ सबै टोटल 99% चाहिँ तब चाहिँ उद्योगमा चाहिने सामानहरू चाहिँ कच्चा पदार्थ बाहिरबाट आउँछ हो कच्चा पदार्थ त आयो तर फिनिस्ड गुड पनि ल्याइराख्नु भएको छ नि हजुरहरूले फेन्सिङ भएकोमा चाहिँ अब एउटा राज्यले भन्सार पनि पाएको छ र राज्यले चाहिँ ट्याक्स पनि पाएको छ हो त्यो फिनिस्ड गुड चाहिँ स्वदेशमै बनाउनलाई तपाईँहरू जस्तो व्यवसायले प्रोत्साहित गर्नुभयो नि त व्यापार घाटा कम हुनलाई मद्दत गर्थ्यो नि त त्यो कच्चा पदार्थमा पनि धेरै पैसा गइरहेको छ नि त कच्चा पदार्थमा थोरै पैसा गएको छैन नि कच्चा पदार्थ ल्याउने पनि नेपालमा सबै कुरालाई कच्चा पदार्थ ल्याएर भएन नि आवश्यक मैले अहिले भने तपाईँलाई आवश्यक भएको चिज मात्रै ल्याउनु दियो भने अहिलेको तरलतालाई कम गर्न सक्छ अब जुन जुन चाहिँ राज्यलाई आवश्यक छ जुन जुन हाम्रो चाहिँ दैनिकीमा नबिनाउने चिज छ अब दैनिकीमा नेपालमा सुना यहाँलाई रोके व्यापारीहरूमाथि पनि के आरोप छ भने व्यापारीहरू ट्रेडिङ मात्र गर्न मस्त भए उद्योग धन्दा कल कारखाना खोलौँ न त भन्ने कुरामा चाहिँ कम हुँदै गयो त्यतातिर प्रोत्साहन छैन ट्रेडिङ व्यापारलाई मात्र प्रोत्साहित गर्ने भयो भन्ने पनि छ जसले गर्दा यो किसिमको निर्यात चाहिँ निर्यात गर्ने वस्तु नै उत्पादन छैन कसरी निर्यात हुन्छ भन्ने कुरा नि छ नि निर्यातको बारेमा मैले त एउटा नाकाबाट यत्रो चाइनाको नाकामा यत्रो सामान जाने बाटै बन्द छ मैले भनिहालेँ त निर्यात अलिअलि हुन्थ्यो त्यो बन्द अहिले निर्यात गर्न सकिरहेको छैन ताकि हामी चाहिँ तब चाहिँ कलकत्ता हुँदै सङ्घाईसम्मको पोर्टमा हाम्रो नेपालमा लान सक्ने चिज र तपाईँको प्रडक्सन बिग भोलुम अरू देशमा तब चाहिँ भारतमा पनि सम्म पनि तब चाहिँ धेरै त्यहाँ चाहिँ त्यहाँको भारतको भोलुम तपाईँको चाहिँ ठुलो भोलुम छ त्यहाँ 1 अरब 40 करोड जनसङ्ख्या छ त्यहाँको भोलुम ठुलो
volum băgule, dar cu saman, utpădne băgule saman, cei, tiați fest, tiați care, tiați care competition gărna găru sau, atiu competition gărna găru băgule, natali, Nepalle, duiți cu ră, tab avalon gărna bărsa, atiu udiu cu saman tradingul de nemaică, cei de băpar unde tot, udiule, apoi dealer ar putea să facă, sau da nimic tot, junzi trading băpari, ori junzi, junzi băpar gărna băpari la de nemaică, udiu cu saman pe cei bicten nimic tot, deci băpari ră, tab băzi udiu cei băneco, nangura mașcuco, euro, cei, sambandă justo, euro sica cu duiți pătau. त्यस कारण गर्दा के भने व्यापारी पनि चाहिन्छ उद्योग पनि चाहिन्छ उद्योग भएन भने हुँदैन तर मेरो भने के भने उद्योगमा चाहिने जति सामानहरु छ नेपालले प्रोडक्सन जबसम्म गर्दैन तबसम्म बाहिर उद्योगमा जाने सामान पनि बाहिरबाट बाहिरको चाहिँ यो परनिर्भर हुनु हुँदैन भन्ने मलाई लाग्छ हामी हरेक कुरामा परनिर्भर छौ चाहे उद्योगमा चाहे व्यापारमा चाहे अरुमा सबै कुरामा परनिर्भर भएको नाताले हामीले यो राज्यले अलिकति सोच्नु पर्ने बेला आएको छ अब अहिले सरकारले बजेट ल्याइसक्यो हैन सँगसँगै अब अहिले राष्ट्र बैंकले मौद्रिक नीति ल्याउने अन्तिम तयारी गर्दै छ तपाईहरु जस्तो साना तथा मझौला व्यवसायीहरुको चाहिँ यो मौद्रिक नीति मार्फत कस्तो कस्तो नीतिहरु चाहिँ आइदिए देखि तपाईहरु मैत्री हुनेछ व्यवसायी मैत्री हुनेछ भन्ने छ के छ अपेक्षा मौद्रिक नीतिमा मुख्य कुरा त साना तथा मझौला व्यवसायीहरुलाई अब आउँद पोर सालले बजेट मौद्रिक नीति राम्रै ल्याएको हो पहिलाको भन्दा अलिकति मौद्रिक नीतिमा अलिकति अब हेरफेर गर्न खोजेको हो तर अब जुन कुरा राष्ट्र बैंकले त्यो कुरा खोजिरा हुन्छ त्यो कुरा कारणले पक्षमा भएको छैन कारण नभए त के भने जस्तो चाहिँ जस्तो लोन दिने विषय भन बैंकले व्यवसायले लोन पाउने विषय हो व्यापारीहरूले लोन पाउने विषय हो चाहे चाहिँ विद्यार्थीहरूले नै अब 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 चाहिँ भनौँ न के अरे डिग्री पढेको विद्यार्थीले 15 लाखसम्म दिने भन्ने थियो नि त अब डिग्री पढेको 15 लाख पाए त पाएन नि त्यस्तै जस्तो व्यापारीले पनि 15 लाख साना व्यापारीहरूले 15 लाख पाउने भन्ने थियो तर सीमितले पाए थोरै मात्रै पाए 2-4% 5-6% ले पाए तर 100-50% कम चाहिँ 40% कम चाहिँ पनि जस्ट पास भनेको 40% हुन्छ 40% सम्म पाउनु पर्थ्यो त्यो पाएको छैन नि त त्यसले गर्दा के भने त्यो पैसा चाहिँ अहिले 15 लाख होइन 25 लाख देखि 50 लाखसम्म पैसा बिना दिदो सरकारले व्यापारको प्रगति हेरेर उसलाई तब चाहिँ उसलाई तब दिनुपर्छ सरकारले त्यो दियो भने त्यो चाहिँ बिना दिदो र के भने तब त्यो चाहिँ बिना तब चाहिँ झन्झट झन्झट धेरैवटा कुराको झन्झट छ ब्याङ्कको तब चाहिँ भनौँ न झन्झट छ त्यो बिना झन्झट त्यसै पायो भने साना व्यापारीहरूलाई यो जुन चाहिँ उसले के अरे कोभिडले पिल्सिएको व्यापारीहरूले केही न केही राहतमा राहत पाउँथे भन्ने लाग्छ 25 लाखदेखि 50 लाखसम्म पैसा दियो भने राहत पाउँछ एउटा कुरा अर्को कुरा के भने ब्याङ्कको ब्याज दर अति चर्को भयो 8% पोर्समा 8-9% ब्याज थियो 8% 9% ब्याज थियो अहिले 13-14% पुगेको छ त्यो 13,000 ब्याजले गर्दा यति मारिरहेछ ब्याङ्कको डे बाई डे ब्याङ्कको नियम चेन्ज भइरहेछ किन ब्याङ्कमा नआइकन नठोकिन व्यवसायहरूले रात ब्याङ्कमा नआइकन हाम्रो व्यापारै नहुर्छ कामै नहुर्छ त्यसले गर्दा डे बाई डे चाहिँ तपाईँ ब्याज आजको ब्याज भोलि बढाएछ पर्सि बढाएछ बढाउने बेला पनि हामीलाई सोधिएन घटाउने बेला चाहिँ तपाईँ घट्दै गर्दैन तपाईँको घट्दै गर्दैन तपाईँको बढ्ने बेलामा पनि सैका सही पारा उहाँहरू आफै नै कम्प्युटर तिर्नुहुन्छ र ब्याङ्क ब्याज चाहिँ तपाईँ बढाइनुहुन्छ त्यसले गर्दा पनि हामीमा व्यवसायहरूमा एउटा समस्या रहेको छ ब्याङ्कको ब्याज चाहिँ यति चर्को ब्याङ्कको ब्याजले व्यापार धान्न गाह्रो हुन्छ व्यवसाय धान्न गाह्रो हुन्छ उद्योग धान्नलाई उद्योगहरू व्यवसायमा यो ब्याजले तब चाहिँ चल्दै चल्दैन घाटामा मात्रै जान्छ एउटा कुरो अर्को कुरो के छ भने तब चाहिँ ब्याङ्कले त तब चाहिँ यो यत्रो मुनाफाहरू छ ब्याङ्कको नाफाहरू भइरहेको छ यो केही न केही सहुलियत दिँदैन केही न केही उहाँहरू बसेर छलफल गरेर सहुलियत दिएर पनि व्यवसायहरूलाई राहत दिनुपर्ने राज्यलाई राहत दिनुपर्ने बेला आएको छ उहाँहरूले त्यो कुरा सोच्नै र सोध्नुपर्छ उहाँहरूले यो कुरा सोध्नुपर्छ अरू कुरा के छ भने हरेक कुरा अहिलेको चाहिँ अब एलसी पुरा चाहिँ मार्जिन लिने भन्ने जुन चाहिँ निर्णय राष्ट्र बैंकले गरेको छ यसले गर्दा अब चाहिने अत्यावश्यक वस्तुमा पनि पुरा चाहिँ मार्जिन लिएर पुरा पैसा जम्मा गरेर टिटी ड्राफ्ट ब्याङ्कको चाहिँ लोन ओडीबाट लिएको पैसा नहुने अर्कै पैसा ल्याएर हाल्नुपर्ने यस्तो चाहिँ पुरा फुल पैसा पेमेन्ट पहिल्यै नै जम्मा गर्नुपर्ने त्यो 3 महिनासम्म त्यो पैसा सामान आउँजेलसम्म त्यो पैसा ब्याङ्क फ्रिज हुने फ्रिज भएको ब्याजको पैसाको ब्याज नपाउने यस्तो किसिमको चाहिँ एउटा चाहिँ चर्को चाहिँ एकदमै व्यापार व्यवसाय चाहिँ एकदमै नहुने अवस्था र उद्योग धन्दा पनि लागि पनि गाह्रो पर्ने अवस्था रहेको छ यस्तो चाहिँ अब क्रिटिकल अवस्था रहेको छ हजुर उल्लेखित कुराहरूमा चाहिँ तपाईँले जुन जुन क्षेत्रमा हुनुभयो जुन जुन कुराहरू त्यसमा चाहिँ के नीति सहज बनेर आइदियोस् भन्ने कुरा अबको मतनीतिमा सहज बनिदियोस् सबैलाई राहत सबै खालका साना मुख्य गरी साना र मझौला व्यापारीहरूलाई राहत हुने खालको आउनु पर्यो ठुला व्यापारीहरूलाई त्यत्रो किसिम किसिमको चाहिँ ठुलो चाहिँ राहत उहाँहरू आफै ठुलै हुनुहुन्छ उहाँहरू आफै सक्षम हुनुहुन्छ त्यसले गर्दा चाहिँ अब साना र मझौला व्यापारीलाई राहत हुने खालको मौद नीति आओस् यो चाहिँ हाम्रो चाहिँ आशा भरोसा यही छ कुरा त्यही कुरा हामी चाहन्छौँ यहाँसम्म आइदिनु भयो अनि साना तथा मझौला व्यवसायिकमाले अहिले भोगिरहेको समस्या
र सँगसँगै चीन र नेपाल बीचको नाकामा भएको जति पनि समस्याहरू छन् यी विषयमा यहाँले आफ्नो धारणाहरू राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद धन्यवाद यहाँले पनि मलाई यहाँ र हजुरको यो जुन मिडियामा जुन चाहिँ जनता टेलिभिजनमा राखेर चाहिँ मलाई चाहिँ आफ्ना कुराहरू राख्न दिनुभयो यहाँ जनता टेलिभिजन र हजुर रूपाजी तपाईँलाई धेरै धेरै धन्यवाद मुरुली धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार हस् दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्की उहाँसँगको यो संवाद सँगसँगै आजको लागि सन्दर्भको निर्धारित समय सकिएको छ हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्ते